नमाजमा सुरे फातिहा समाप्त भइसकेपछि इमामको साथमा आमिन भन्नु, उच्च स्वरमा आमिन भन्नुको महत्त्व। अबू हुरैरा रदियल्लाहु अन्हु भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब इमामले गैरिल मग्दुबी अलैहिम वलद्दल्लिन भन्दछ अनि त्यो भनेपछि फेरि जब त्यो आमिन भन्दछ भने तिमीहरू पनि आमिन भन, किनभने त्यस बेलामा फरिस्ताहरू पनि आमिन भन्दछन्। फइन्नहु मन वाफक कौलुहु कौलल मलाइकति गुफिर लहु मा तक़द्दम मिन ज़म्बि। यो सही बुखारीको हदीस हो कि जुन व्यक्तिको यो स्वर, यो आवाज, यो आमिन भन्नु फरिस्ताहरूको साथमा मिलिसक्यो भने त्यसको सम्पूर्ण पापहरू क्षमा भइहाल्छन्। र त्यसै गरी अर्को हदिसमा छ रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जब तिमीहरूमध्ये कोही व्यक्ति आमिन भन्दछ भने त्यस बेलामा फरिस्ताहरू पनि आमिन भन्दछन् अनि फरिस्ताहरूको आमिनको साथमा यदि यस व्यक्तिको आमिन मिलिसक्यो भने अल्लाह तालाले त्यसको सम्पूर्ण पापहरूलाई क्षमा गरिदिनुहुन्छ। आमिनको अर्थ हुन्छ हे अल्लाह मेरो यो प्रार्थनालाई तपाईँ स्वीकार गरिलिनु भन्ने। के थाहा भयो कि जब इमाम नमाज पढाउँदैछन् अनि जब उहाँ उच्च स्वरमा आमिन भन्छन् भने त्यसैले सुनेर हामी पनि आमिन भन्छौँ। त्यसैले उच्च स्वरमा आमिन भन्नु यो पनि प्रमाणित छ, जस्तो कि सही बुखारीको हदिसमा छ। त्यसैले इमाम आमिन भन्दछन्, इमामको साथमा मुक्तदीहरू पनि आमिन भन्दछन् अनि ती सम्पूर्णजनाको साथमा फरिस्ताहरू पनि आमिन भन्दछन् अनि यस कारण चाहिँ मनुष्यको सम्पूर्ण ससाना पापहरू क्षमा भइहाल्छन्।